सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। श्रीराम गीताको 7 श्लोकको आधारमा अहिले वर्णन गर्छु। श्रीराम गीता जो स्मृति ग्रन्थ हो, त्यो संसार सबै अर्थात् संसारी हामी सबैको लागि मुक्तिको लागि राम्रो निकासको माध्यम हो। अर्थात् यो जन्म मृत्युको जुन चक्र छ अथवा सृष्टि प्रलयको जुन चक्र छ यो संसारमा, जसभित्र दुखै दुःख, चिन्तै चिन्ता, डरै डर र सुख कताकति मात्रै छ, यस्तो हामीले जो संसारको अनुभव गरिरहेका छौँ, यो दुःख चिन्ता डर र कताकति सुख मात्रैको जो अवस्था छ, यसबाट सधैँ सुखको लागि, सधैँ शान्तिको लागि, अमरताको लागि, परिपूर्णताको लागि, आनन्दै आनन्दको लागि अति संक्षिप्त रूपमा श्रीराम गीता हामीले अर्थात् संसारका हामी सबैले पाएका छौँ। र यो श्रीराम गीता जो हो यो संसार सबैको लागि हो, मुख्य निकासको लागि। यद्यपि यो श्रीराम गीता आउनमा पाउनमा निमित्त भाइ लक्ष्मण हुनुहुन्छ। लक्ष्मणजीको निमित्तबाट हामीले श्रीराम गीता पाउन सम्भव भएको छ र संसारका हामी सबैमा यो ग्रन्थ उपलब्ध छ। यसमा जम्मा 62 श्लोकमध्ये सुरुका 3 श्लोक महादेवबाट यसको भूमिका सन्दर्भमा अर्थात् यसको महत्त्व विषयमा प्रकाश पारिएको छ भने 4, 5, 6 श्लोकमा भाइ लक्ष्मणको यो संसारको निकास पाउनको लागि सजिलो किसिमबाट शिक्षा पाऊँ भन्ने प्रसङ्ग आदि उल्लेख छ। यसरी सुरुका 6 श्लोक छन् र 7 श्लोकबाट श्रीराम गीताको अर्थात् भगवान श्रीरामबाट उपदेशको सुरुवात हुन्छ। यो जो उपदेश छ यसको आधार हो भगवान श्रीरामको लागि वेदकै नै, वेदमा ब्रह्मविद्याको उपदेश विद्यमान छ। त्यो ब्रह्मविद्याको आधारबाट संसारबाट निकास पाउन र सधैँ सुख शान्ति पाउनलाई श्रीरामचन्द्रजीले यसमा 7 श्लोकदेखि 62 श्लोकसम्म संक्षिप्त रूपमा र परिपूर्ण रूपमा उहाँले बताउनु भएको छ। र अहिले हाम्रो प्रसङ्ग छ 7 श्लोकबाट। 7 श्लोकमा यद्यपि ती सबै श्लोकहरू संस्कृतमा छन्, संस्कृत भाषा देव भाषा हो, सबैभन्दा प्राचीन भाषा पनि हो। अहिले संसारमा करिब 2000 भाषाहरू छन्, तापनि ती सबै भाषाहरूको प्रत्यक्ष अप्रत्यक्ष कुनै न कुनै प्रकारले आधारित संस्कृत नै छ। किनकि मूल भाषा, प्राचीन भाषा संस्कृत नै हो र यो भाषामा ज्यादै गहन सर्वत्र रूपमा रहेको यो संस्कृत भाषा हो र बुझ्न र बुझाउन हामीलाई धेरै सजिलो नेपालीबाट हुने हुनाले नेपालीबाट अर्थात् नेपाली भाषाबाट यसको वर्णन गर्छु। त्यसमा श्रीरामचन्द्रजीले के भन्नुहुन्छ भने, भगवान श्रीरामचन्द्रजीले
किनकि हामीले श्रीरामलाई श्रीकृष्णलाई भगवान भनेर सम्बोधन गर्छौँ। त्यही क्रममा अहिले पनि सम्बोधन हामी पटक पटक गरिरहेका छौँ। भगवान श्रीरामले 7 श्लोकमा के भन्नुहुन्छ भने सम्पूर्ण आधारहरू बताउनुहुन्छ। मुक्तिको लागि अर्थात् परमात्मा प्राप्तिको लागि आवश्यक सम्पूर्ण आधारहरू 7 श्लोकमै बताइदिनु भएको छ। ती आधारहरू के छन् भने भन्नुहुन्छ सर्वप्रथम वर्ण र आश्रमलाई ख्याल गर्नुपर्छ। वर्णाश्रम जो भनिन्छ यो वर्णाश्रम अनुसार योग्य कर्म गर्नुपर्छ र त्यो कर्म निष्काम रूपले गर्नुपर्छ। निष्काम रूपले गरेपछि त्यसको परिणाम चित्तको शुद्धि हुन्छ। चित्त शुद्धि भएपछि वैराग्य मिल्छ, वैराग्य प्राप्त हुन्छ र वैराग्य प्राप्त भएपछि सबै प्रकारका कर्महरूबाट निवृत्त हुन सम्भव हुन्छ र त्यसपछि सद्गुरु अर्थात् तत्त्वज्ञानी गुरुको समीपमा रहनुपर्छ भनेर यसरी भन्नुहुन्छ। अब यो भनेको के हो भने अब सुरुमा वर्ण आश्रम भन्नुभएको छ। वर्ण भनेको के हो, आश्रम भनेको के हो? किनकि हामीले उपदेश राम्रोसँग पालना गर्नलाई, उपदेश आफूमा घटाउनलाई, उपदेश अनुसार हामीहरू उत्रिनलाई, त्यसमा सक्षम हुनलाई ती शब्दहरूलाई हामीले राम्रोसँग जान्नुपर्छ। त्यो जान्यो भने त्यही अनुसार हामीले धारण गर्न सक्छौँ। अब त्यो के छ भने वर्ण र आश्रम दुईटा शब्द छ, त्यसलाई मिलाउँदा एकै ठाउँमा मिलाउँदा वर्णाश्रम भनिन्छ। वर्ण भनेको जात जाति, वर्ण भनेको गुण, वर्ण भनेको स्वभाव, वर्ण भनेको आफ्नो रुचि। अर्थात् हामी संसारमा जे जति छौँ सबैको आफ्नो आफ्नो किसिमको स्वभाव छ, आफ्नो आफ्नो गुण छ सबैको। यसैले आफू कुन गुणभित्रको हो, कुन स्वभावभित्रको हो, आफ्नो हैसियत कस्तो छ, आफ्नो कस्तो संस्कार छ, आफूले कुन कुरालाई मन पारिन्छ, कुन कुरामा आफू अड्न सकिन्छ, त्यो आफूलाई चिन्न सक्नुपर्छ। यो वर्णबाट हामीले बुझ्नुपर्छ। अब संसारमा 4 किसिमको वर्ण अन्तर्गत हामी पर्दछौँ, अर्थात् 4 किसिमको गुणभित्र हामी पर्छौँ। अब 4 किसिमको गुणभित्र हामी कुन गुणभित्र पर्छौँ त्यो आफूले छुट्याउनु पर्यो। त्यो छुट्याउन सकिन्छ। अब 4 किसिमको के हो भने एउटा चाहिँ नि सत्व प्रधान गुण भनिन्छ, दोस्रो सत्व मिश्रित रज प्रधान गुण भनिन्छ, अनि तेस्रो रज प्रधान तम मिश्रित गुण भनिन्छ र चौथो तम प्रधान रज मिश्रित गुण भनिन्छ। अब यो भनेको के हो फेरि? सत्व प्रधान गुण भने के हो अथवा यो 4वटा जो भनिएको छ यसको अर्थ के हो भन्ने सन्दर्भमा सत्व प्रधान गुण भनेको के हो भने सामान्यतया यसलाई 9वटाको रूपमा यसलाई लिनुपर्छ। जस्तो समभाव, दमभाव, तपभाव, शौचभाव, क्षमाभाव, सरलता भाव, ज्ञान भाव, विज्ञान भाव, आस्तिक्य भाव, यो 9वटा छ। अब फेरि यो 9वटा यो जो भनियो के हो फेरि यसको अर्थ त्यो पनि हामीले बुझ्नु पर्यो। त्यो के हो भने सम भनेको सधैँ आफू एकनासले रूपले रहिरहनु पर्यो। त्यस्तो आफ्नो हैसियत छ कि छैन? अर्थात् रमाइलो कुरा आउँदा एकदम हस्किने,
दुःखको कुरा आउँदा एकदमै खिन्न हुने त्यस्तो उतार चढाववाला स्वभाव छ कि अथवा जस्तैसुकै सुख आउँदा पनि एकनाश, जस्तैसुकै निन्दाका कुरा अथवा जस्तासुकै घटनाहरूको कुरा सुन्दा पनि आफ्नो स्थिति एकनाश। कस्तो आफ्नो स्थिति छ त्यो आफूले छुट्याउनु पर्यो। समभाव छ कि छैन? एकदमै प्रशंसा गर्ने आउँदाखेरि पनि एकनाश, अत्यन्त निन्दा गर्ने आउँदा पनि एकनाश। त्यस्तो एकनाशको स्थिति हुन सक्ने यस्तो क्षमतावाल, यस्तो स्वभावलाई सम भनिन्छ। सत्व प्रधान गुणमा त्यो हुनलाई यस्तो स्वभाव छ भने, समभावको स्वभाव छ भने, अर्थात् सधैँ सम रूपले रहने यस्तो स्वभाव छ भने त्यो बुझ्नु पर्यो। सत्व प्रधान गुण सबभन्दा राम्रो गुण हो, सत्व प्रधान गुण भनेको। अब अर्को दम भन्ने छ फेरि। दमको अर्थ के हो भन्ने सन्दर्भमा हामीहरू कतै इन्द्रियको दास भएका छौँ कि अथवा हाम्रो अधीन इन्द्रिय छ, अथवा आँखाले देख्दा राम्रो चिज देख्यो भने त्यसको पछि पछि लाग्ने स्वभाव छ कि अथवा नियन्त्रित रूपमा रहने आफ्नो स्वभाव छ, त्यो आफूले छुट्याउनु पर्यो। अथवा कसैले खुब प्रशंसा गर्यो, प्रशंसा गर्नेप्रति आकर्षित हो कि अथवा खुबै निन्दा गर्यो, त्यसप्रति घृणा भाव। त्यो इन्द्रिय आफ्नो जो छ यो सुन्नु रूप जो इन्द्रिय त्यो आफ्नो नियन्त्रणमा छ कि छैन त्यो हेर्नु पर्यो। छ भने त्यो दम स्वभाव भयो, राम्रो स्वभाव, इन्द्रिय जित भइयो। यसलाई जो कर्मेन्द्रिय, ज्ञानेन्द्रिय भन्ने यो 5वटा गरी 10वटा इन्द्रियहरू छ, त्यो इन्द्रियको अधीन हामी छौँ अथवा हामीले ती इन्द्रियहरूलाई अधीन गरेर बसेका छौँ, छुट्याउनु पर्यो। यदि हामीले त्यो इन्द्रियहरूलाई नियन्त्रण गरेर हामी रहन सकेका छौँ भने त्यो दम गुणभित्र पर्यो। हाम्रो हैसियत दम भाव भयो, यो सत्व गुण प्रधान भयो हाम्रो। यसै गरी सम दम भनी जस्तै तप, हामीहरूको तपस्याको भाव छ कि छैन? ठुलो कुरा गर्नलाई हामी त्यसमा निरन्तर लाग्ने हाम्रो चेष्टा छ कि छैन? जतिसुकै दुःख विघ्न आए पनि हामीलाई त्यसलाई समाधान गरेर हामी त्यसमा अगाडि बढिरहने त्यस्तो तपस्याको भावना हामीसँग छ कि छैन? त्यो पनि हेर्नु पर्यो। छैन भने त्यो हुनु पर्यो, अथवा त्यस्तो स्वभाव छ भने भएकोलाई तप हैसियत भनिन्छ। अनि हाम्रो चाहिँ नि अब शौच ध्यानमा हाम्रो ध्यान केन्द्रित हुन्छ कि हुँदैन? हामी ठुलो कुराहरूलाई ध्यान रूपमा हामीले त्यसलाई अनुभव गर्ने गर्छौँ कि गर्दैनौँ? जस्तो परमात्माको विषय छ, हामी ध्यानको रूपमा अनुभव गर्न हाम्रो स्वभाव छ या छैन? अथवा हामीले प्रातः स्तुति गरेर बिहान बिहान पाठ गरेर हामी परमात्माको ध्यानमा रहन्छौँ कि रहँदैनौँ? त्यो पनि हामीले हेर्नु पर्यो। यदि यस्तो शौच, यस्तो हाम्रो ध्यानको भाव छ भने त्यो सत्व प्रधान गुण भयो, त्यो एक नम्बर, त्यो एकदम राम्रो स्वभाव। त्यसै गरी सम दम तप शौच लगायत क्षमा भाव। कसैले गल्ती गर्यो, हामीलाई क्षमा दिने हाम्रो स्वभाव छ कि छैन? उसले गल्ती गर्यो भन्दामा पनि फेरि हामी पनि झम्टिएर फेरि अर्को थप गल्ती गर्न गइराखेका छौँ कि अथवा अरूले गल्ती गरेकोमा क्षमा भाव दिने पनि हाम्रो स्वभाव छ? यदि छ भने त्यो राम्रो हो, सत्व प्रधान गुण भयो। अनि सरलता हाम्रो स्वभाव छ कि छैन? एकदम घमण्डी भाव छ कि अथवा सरल भाव छ अथवा ठुलो हुने भाव छ, के छ? यदि सरल भाव छ भने त्यो बेस हो, सत्व प्रधान गुण। यस्तै किसिमबाट हाम्रो अब ज्ञान अर्थात् परमात्माको ज्ञान हामीसँग छ कि छैन? छ भने सत्व प्रधान गुण भयो। अनि विज्ञान, परमात्मालाई जानिएकोलाई हामीले निरन्तर अनुभव गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने विज्ञान राम्रो गुण भयो। त्यसपछि हाम्रो आस्तिक्यता छ कि छैन भनेको शास्त्रको जुन अर्थ छ त्यो अनुसार हामीले त्यसलाई चाहिने अनुकरण गर्ने हाम्रो स्वभाव छ कि छैन?
छ भने त्यो राम्रो भयो, आस्तिक्य भयो। यसरी 9वटा गुणहरू सत्व प्रधान गुण। आजको यो 15 मिनटको समयमा यति नै गरौँ। फेरि भोलि प्रस्तुत हुनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख